माननीय जितेन्द्र नारायण देव, समय 15 मिनट। यसपछि माननीय दिलकुमारी रावल थापा पार्वती। सम्माननीय अध्यक्ष महोदय, सबभन्दा पहिला सम्माननीय अध्यक्ष महोदय मार्फत नेपाल सरकार र नेपाल सरकारको प्रतिनिधि जसले यो बजेट गरिमामय सदनमा प्रस्तुत गर्नुभएको छ, माननीय अर्थमन्त्रीजी, माननीय अर्थमन्त्रीजीलाई म प्रश्न गर्न चाहन्छु। यो बजेट यो समाजको कुन वर्गको बजेट हो? यो समाजको सुकिला मुकिलाहरूको बजेट मात्रै हो कि यो समाजको सुट र टाई लगाउने वर्गको मात्रै बजेट हो कि यो समाजमा मुस्ताङ्गी स्याउ जस्तो गाला भएको, रातो रातो गाला भएकोहरूको मात्रै बजेट हो कि या यो बजेट मैले बुझ्ने गरेको, पढ्ने गरेको र सुन्ने गरेको कम्युनिस्ट पार्टी भनेको सर्वहारा वर्गको लागि लड्ने, विपन्न वर्गको लागि लड्ने, गरिब वर्गको लागि लड्ने आइडियोलोजी बोकेको पार्टी मैले सुन्ने गरेको, पढ्ने गरेको। तर यो बजेट 83 पेजको यो बजेट हेर्दाखेरि यसमा अति सीमान्तकृत विपन्न र गरिब वर्गको लागि के कार्यक्रम आएको छ? 83 पेजको यो बजेट पुस्तिकामा पेज नम्बर 14 को बुँदा नम्बर 51 मा एक ठाउँमा खाली छुवाएको छ कि कोरोना प्रभावित असङ्गठित क्षेत्रका श्रमिकलाई न्यूनतम ज्यालाको 1/4 बराबरको खाद्यान्न राहत स्वरूप प्रदान गर्न रकमको व्यवस्था गरेको छु। सम्माननीय अध्यक्ष महोदय, म अर्थमन्त्रीजीलाई सोध्न चाहन्छु, यो मुलुकमा केही दिन अगाडि मात्रै लकडाउनको कारण, यो राजनीतिक लकडाउनको कारण पार्टीभित्रको आन्तरिक गणितको बन्दीबाट सृजित लकडाउनको कारण आज सप्तरी जिल्लामा मलरसदा खान नपाएर भोकै प्राण त्याग गर्यो। मलरसदा खान नपाएर भोकै कीर्तिपुरको रोडमा सूर्यबहादुर तामाङ दाम्लो र डोको छातीमा राखेर प्राण त्याग गर्यो। आज हजारौं लाखौं मलरसदा र सूर्यबहादुर तामाङ यो मुलुकमा छ। त्यसको लागि राहत, त्यसको लागि सहयोग, त्यसको लागि बजेट खोइ कहाँ बजेट विनियोजन भएको छ? त्यसको लागि के त्यसको लागि बजेट विनियोजन हुनु हुँदैन थियो? यी हुन् मुखमा ओठमा माड नलाग्ने, दिनभरि काम नगर्दा बेलुका आफू खान नपाउने, छोराछोरी खान नपाउने, श्रीमती खान नपाउने, खाली खुट्टा हिँड्ने यी वर्ग, यो वर्गको लागि यो बजेटमा केही छैन। पहिलो मेरो 2 अरबको कमसेकम जीडीपी को 5% राहत प्याकेज ल्याउँ भनेर देशभरिका अर्थशास्त्रीहरूले, देशभरिका संस्थाले र त्यति मात्रै होइन कि प्रतिनिधि सभाको अर्थ समिति समेतले 1 अरब 88 करोडको कमसेकम पुग्न 2% को राहत प्याकेज ल्याउनु पर्थ्यो सरकारले माग गर्दा गर्दै पनि त्यो सारा मागलाई अस्वीकार गरेर यो बजेट आएको छ। पहिलो मेरो टिप्पणी। त्यसकारणले यो अर्थमा मैले भन्दाखेरि सायद अत्युक्ति नहोला, शब्द अलिकति कडा होला, तर यो गरिब मारा बजेट रहेछ। यो बजेट त्यो वर्गलाई हेर्न सकेन। पहिलो मेरो टिप्पणी। दोस्रो लकडाउनको बन्दाबन्दीको कारण आपूर्ति श्रृङ्खला भत्किएकोले काला बजारिया, जमाखोर, बिचौलियाको जगजगीको कारण बजारमा कृत्रिम रूपमा सिर्जना गरिएको महँगी र अभाव बारेमा यो बजेट र त्यो कृत्रिम अभाव र महँगीलाई रोक्नको निमित्त फलाना मन्त्रालयहरूमा फलाना संयन्त्रहरूको मार्फत यसरी मैले नयाँ ढङ्गले विशिष्ट परिस्थितिमा, कोरोनाको विशिष्ट परिस्थितिमा बजेट विनियोजन गरिएको छ भन्ने यो 83 पेजमा कुन ठाउँमा छ? यो समस्या हो कि होइन? दोस्रो कुरो मेरो कुरा। तेस्रो कुरा, मुख्य प्राथमिकता कोभिड
कोरोना भाइरसको कुरा यो बजेटमा यसरी पेश गरिएको छ कुराहरूलाई कर्मकाण्डी ढङ्गले परम्परागत ढङ्गले कि यो मुलुकमा कोरोना भाइरस नै छैन। श्रावण 1 गतेदेखि यो मुलुकमा कोरोना भाइरस रहँदैन भन्ने प्रिपोजिसनको आधारमा भन्ने मान्यताको आधारमा बजेटलाई अगाडि सारिएको छ। धमाधम मान्छे मरिराखेको छ। हाम्रै देशका सेनाले सेक्युरिटीले डक्टरहरूले भनिराखेको छ कि आषाढसम्म इन्क्रिजिङ ट्रेन्डमा जान्छ हाम्रो मुलुकमा कोरोना। अहिले एकदम वेगवान ढङ्गले इन्क्रिजिङ ट्रेन्डमा गइराखेको छ। क्वारेन्टाइन अहिले मान्छे मर्ने स्रोत क्वारेन्टाइन भइराखेको छ। आज बिहानै पनि हिजो पनि डडेलधुरामा दैलेखमा र गुल्मीमा आज बिहानै पनि गुल्मीमा 3 जना मान्छे क्वारेन्टाइनमा मरेको छ। खुब बाहबाही गरिरहेछ। स्वास्थ्यमा धेरै बजेट राखियो। कति बजेट राखियो? 6% 6.149% बजेट राखिएको छ। WHO लगायत देशका सम्पूर्ण स्वास्थ्यसँग जोडेका संस्थाहरूले कमसे कम यसपालि 10% बजेट आओस् स्वास्थ्यको क्षेत्रमा भन्यो। तर 6.5% को हाराहारीमा बजेट ल्याएको छ नेपाल सरकारले र त्यसमा पनि मुख्य रूपमा कोभिड कन्सन्ट्रेटेड रूपमा 6 अरबको बजेट छ। त्यो 6 अरबको बजेटमा एउटा PCR टेस्टको मेसिन, एउटा PCR टेस्टको किट किन्नको लागि कति पैसा चाहिन्छ भन्ने कुरा अर्थमन्त्रीजी त राम्रै अर्थशास्त्री हुनुहुन्छ, उहाँले हिसाब गर्नुभएको छ कि छैन? आज अहिलेको जुन क्वारेन्टाइनको अवस्था छ के त्यो क्वारेन्टाइनको अवस्थालाई तपाईँले स्ट्यान्डर्डाइज गर्नुहुन्न भने के यो क्वारेन्टाइनले र अहिले जति भेन्टिलेटर यो मुलुकमा छ निजी र सार्वजनिक क्षेत्र लगाएर दुवै क्षेत्र लगाएर तपाईँको 6 अरब रुपैयाँले के गर्नुहुन्छ? त्यही मार चटाउने काम गर्नुहुन्छ? यो 6 अरब रुपैयाँले कोभिडको चुनौतीसँग सामना गर्न सकिन्छ? PCR को अवस्था त्यो छ, दिन प्रतिदिन बढिराखेको छ। क्वारेन्टाइनको अवस्था त्यस्तै छ। भेन्टिलेटरको आवश्यकता छ। PPE पुगेको छैन। अहिले नै महाकाली अञ्चलबाट सुदूरपश्चिम, खास गरेर सुदूरपश्चिमबाट आइराखेको छ कि हामी हिजो पनि टेलिभिजनले देखायो यी सारा सामानहरू अहिले हाम्रो अभाव भइराखेको छ भन्ने किसिमको अवस्था छ। त्यसकारणले यो बजेटमा कोरोना भाइरसको विरुद्ध जुझ्नको लागि पनि जति बजेट चाहिन्थ्यो त्यति बजेट आएको छैन। अझै पनि म माग गर्न चाहन्छु यो 6 अरबले पुग्दैन। यो बजेटको रकमलाई अलिकति भए पनि अझ बढाएर लैजानुपर्छ। सम्माननीय अध्यक्ष महोदय, अब कृषिको कुरा हेर्नुहोस्। सबभन्दा अगाडि यो त मैले कोभिड र भोकमरीको कुरा उठाएँ। अब अहिले सबभन्दा ठुलो च्यालेन्ज भनेको देशबाट जुन इकोनोमिक एक्टिभिटिजलाई अगाडि बढाउनु पर्ने हो, आर्थिक क्रिया पुनरुत्थानको कामलाई अगाडि बढाउनु पर्ने हो। म कदापि, मेरो च्यालेन्ज छ, मेरो चुनौती छ नेपाल सरकारले र अर्थमन्त्रीजीलाई, यदि 7% को GDP ग्रोथ रेट 77-78 भयो भने म राजनीति छोडिदिन्छु। म पनि एउटा अर्थशास्त्रको विद्यार्थी हुँ। सम्माननीय अध्यक्ष महोदय, सारा दुनियाँका IMF देखि वर्ल्ड ब्याङ्कदेखि लिएर सारा देशका अर्थशास्त्रीहरूले तपाईँ 1% को हाराहारीमा अहिले 1% पनि मेन्टेन गर्न तपाईँलाई गाह्रो छ अहिले चालु आर्थिक वर्षमा। र कमी यो कोभिड तपाईँलाई अझ प्री कोभिड, ड्युरिङ कोभिड र आफ्टर कोभिड 2-3 वर्षसम्म पोस्ट कोभिडको प्रभाव रहन्छ। तपाईँ 7% को कल्पना गर्नुहुन्छ? 3.5% IMF ले प्रक्षेपण गरेको छ 2 वर्ष पछाडिको इकोनोमिक ग्रोथलाई। ल 4% मानिहालौँ। यस्तो चाहिँ झुट कुरा गर्ने, यस्तो एकदम सफेद झुट, जसलाई मार्क्सवादी भाषामा यस्तो सफेद झुट कुरा गर्न पाइन्छ? ढाँट्न पाइन्छ यसरी? ढटुवा बजेट भन्ने कि नभन्ने यसलाई? त्यसकारणले कृषिको सन्दर्भमा, कृषिको कुरा, अब GDP ग्रोथको कुरा भयो, कृषिकै कुरा हेर्नुहोस्। डाटा म्यानिपुलेसन गर्न पाइन्छ? सम्माननीय अध्यक्ष महोदय, अर्थशास्त्रमा डाटा म्यानिपुलेसनलाई अपराध मानिन्छ। यहाँ के भन्यो भन्दाखेरि लास्ट इयर 34 अरबको बजेट थियो कृषिमा, अहिले 41 अरब गरिया छ भन्यो। 7 अरबको बढोत्तरी गरिया छ। तर डाटा म्यानिपुलेसन कहाँ भएको छ? यसमा अर्थ मन्त्रालयले साना किसान विकास बैंक मार्फत सहकारीलाई दिने या जाने जुन 4 अरबको रुपियाँ हो त्यो पनि यही शीर्षकमा राखेर जोडिएर 7 अरब बढ्यो भनेर भनेको छ। 2 अरब रुपियाँ मात्रै बढेको छ कृषिमा। कृषिको उत्पादकत्वलाई बढाउनको लागि मुख्य आधार के हो? उन्नत बिजन, मल खाद, सिँचाइ, प्रविधि, बजारमा पहुँच, समर्थन मूल्य, सस्तो सुलभ ऋण आदि। तर तपाईँले के गर्नुभएको छ? मल खादमा कहिले नभएको जात्राहाडी गाउँमा मल खादमा यसपालि 5% कस्टम्स ड्युटी लगाइएको छ। किन लगाउनु? 10% उन्नत खालको बिउ बिजनमा जो इम्पोर्ट हुन्थ्यो बाहिरबाट लास्ट इयरसम्म 10% को हाराहारीमा थियो।
अहिले तपाईँले 15% को हाराहारीमा यो कस्टम ड्युटी बढाउनु भएको छ। यही हो किसानले एकदम कृषि क्रान्ति रे, वाह वाह कृषि क्रान्ति। यसरी हुन्छ कृषि क्रान्ति? न बिउ आउँछ बाहिरबाट, न चाहिँ मल खाद आउँछ एउटा सस्तो उसमा, अनि कसरी कृषि क्रान्ति हुन्छ? त्यसकारण सिँचाइको अवस्था ठिक छ, 4 अरब रुपैयाँ यसपालि थपिएको छ, तर अहिलेसम्म कृषि सिँचाइको अवस्था हेर्दाखेरि होल कृषि जमिनको 56% 56% सिंचित भूमि छ, र त्यो 56% मध्ये सदाबहार सिँचाइ त्यसको 1/4 1/4 मात्रै सदाबहार सिँचाइको अवस्था। त्यसकारणले ढाँट्ने काम नगरौँ। कृषिलाई जोड दिएको ठिक छ, तर कृषिलाई तपाईँले डायग्नोसिस गर्नु भएको छ, कृषिमा इम्फेसिस गर्ने तपाईँले जोड दिनु भएको छ, रोगको पहिचान गर्नु भएको छ। आजको मेजर सेक्टर इकोनोमिक्स के अरे एग्रिकल्चर सेक्टरलाई ठिक छ, तर तपाईँ या त तपाईँको मेडिसिन रङ छ, या मेडिसिन कुनै ठाउँमा ठिक हुँदाहुँदै डोज कम छ, त्यति डोजले पुग्दैन। त्यसकारणले मेरो आम रूपमा कृषि क्षेत्रमा मेरो भनाइ के छ भन्दाखेरि यसले जो जिडिपीले अहिले जो कृषि क्षेत्र होल जिडिपीको 28% योगदान दिन्छ र टोटल नेपालको लेबर फोर्सको 60% रोजगारी प्रदान गर्छ। त्यसमा जुन इम्फेसिस जुन ढङ्गले कृषिमा चाहिँ एउटा इम्फेसिस हुनुपर्ने हो त्यो चाहिँ छैन, र कृषि मन्त्रालयकै पदाधिकारीहरूले हिजो अस्ति 2 दिनमा प्रतिक्रिया दिइसकेका छ कि कृषि मन्त्रालय, नेपाल सरकारकै कृषि मन्त्रालय सन्तुष्ट छैन। यसको जवाफ के छ त्यो म सुन्न चाहन्छु। अर्को कुरा, तेस्रो कुरा उद्योगको, ठिक छ इम्फेसिस उद्योग क्षेत्रमा दिया छ, किन भन्दाखेरि टोटल जिडिपीको झन्डै 13.7% कन्ट्रिब्युसन उद्योग क्षेत्रको छ, र होल नेपालको लेबर फोर्सको 8.1% रोजगारी यसले दिन्छ भन्ने कुरा हाम्रो आर्थिक सर्वेक्षणले भनेको छ। तर यसमा म यति मात्रै भन्न चाहन्छु, म डाटासँग धेरै खेल्न चाहन्न। म एउटा अर्थशास्त्रको विद्यार्थी हुँदाहुँदै पनि डाटा खेलाइमा म जान चाहन्न, तर यो उद्योग क्षेत्रसँग सम्बन्धित निजी क्षेत्रको प्रतिक्रिया हेर्नु भएको छ कि छैन? त्यो क्षेत्रको के उत्साहजनक प्रतिक्रिया छ? अहिलेसम्म नेपाल उद्योग वाणिज्य महासङ्घले दिया छ स्टेटमेन्ट, जति पनि प्रतिक्रियाहरू आएको छ त्यो चाहिँ लगानीलाई निजी क्षेत्रको सम्मानीय अध्यक्ष महोदय, यो गरिमामय सदनमा अर्थमन्त्रीजी बसिराख्नु भएको छ। माननीय अर्थमन्त्रीजी, निजी क्षेत्रको भनाइ के छ भन्दाखेरि तपाईँ ट्याक्समा इन्कम ट्याक्समा छुट दिनुहुन्छ, पहिला उद्योग सञ्चालन त हुनु पर्यो, उद्योग सञ्चालन भएपछि नै लस एन्ड प्रफिटको कुरा आउँछ, र केही कमायो भने तपाईँलाई दिन्छ। यहाँ त उद्योग सञ्चालन गर्ने स्थिति नै भएन, अनि उद्योग सञ्चालन गर्नको लागि नेपाल सरकारले केही एउटा सिड मनीहरू या एउटा उत्प्रेरणाको इन्स्पायर गर्नको निमित्त त्यसलाई चाहिँ केही या इन्सेन्टिभको लागि के दिन हुन्थ्यो कि हुँदैन थियो? त्यो नै छैन। अनि औद्योगिक क्रान्तिको कुरा गर्ने, एकदम कस्मेटिक तरिकाबाट बजेटले समर्थन गरेर जाने, यस्ता गम्भीर सवालहरूमा नेपाल सरकारको ध्यान गएको देखिँदैन। पर्यटनकै कुरा लिउँ, त्यो पर्यटन क्षेत्र जो अहिले टोटल जिडिपीमा 2% को हाराहारीमा कन्ट्रिब्युट गरिराखेको छ, र 10 लाख मान्छेलाई डाइरेक्टली 10 लाख नेपाली नागरिकलाई रोजगारी दिइराखेको छ, त्यसको अवस्था के छ अहिले? र त्यति मात्रै होइन, एउटा फरेन करेन्सीको ठुलो सोर्सको रूपमा यो पर्यटन क्षेत्र छ, आज सबभन्दा ठुलो धाराशाही भएको। र यसले अहिले यो पर्यटन क्षेत्रले यो लकडाउनको पिरियडमा 14 अरब रुपैयाँको, अर्थमन्त्रीजीले थाहा होला सम्मानीय अध्यक्ष महोदय, कि 14 अरब रुपैयाँको नोक्सानी सहेको अवस्था छ। यो पर्यटन क्षेत्रलाई जुन ढङ्गले सम्बोधन गर्न सक्नु पर्थ्यो भएको छैन। रोजगारी क्षेत्रको अवस्था त्यही छ, बत्ती बलिसकेको छ। रोजगारीको जुन च्यालेन्ज छ त्यो ढङ्गले पनि अहिले सम्बोधन जसरी हुनुपर्ने हो त्यो हुन सकेको अवस्था छैन। र अन्तिममा म यही भन्न चाहन्छु सम्मानीय अध्यक्ष महोदय कि अहिले यो एउटा यो अन्तर्देशीय विद्युत प्रसारण लाइन जसमा 36 अरब रुपियाँ बजेटमा राखिएको छ, अब यसको अवस्था के होला? पार्टीभित्रको झगडाको बन्दी यो विषय भइराखेको छ, यसको अवस्था के होला? धन्यवाद। माननीय दिलकुमारी रावल थापा पार्वती, समय 7 मिनट। यसपछि